दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम समाज र सन्दर्भ। सर्वप्रथम त तिहारको शुभकामना सम्पूर्ण नेपालीलाई माउन्टेन टेलिभिजनको तर्फबाट सम्पूर्ण नेपालीलाई हामी दिन चाहन्छौँ। र आज समाज र सन्दर्भ कार्यक्रममा हामी जसरी देशमा जुन किसिमले न्यायालय धमिल बनेको छ, न्यायालय अझै पनि न्यायालयभित्रको विवाद साम्य हुन सकेको छैन। र यो विवाद साम्य नहुनुको कारण खास गरी न्यायाधीश र प्रधान न्यायाधीश बीचको लडाईँलाई सबै नेपाली जनताले बुझिरहेका छन्। के साँच्चीकै प्रधान न्यायाधीश मात्रै दोषी हुन् या उहाँलाई दोष देखाउने पनि दोषी हुन्, या कानुनी प्रक्रिया नबुझेरै प्रधान न्यायाधीशमाथि आक्षेपहरू लगाइरहेका छन्? ठ्याक्कै के हो आजको यो समाज र सन्दर्भ कार्यक्रममा हामी बुझ्ने प्रयास गर्छौँ। आज जसरी न्यायालयभित्र जुन किसिमको अवस्था सृजना भएको छ, पक्कै पनि यो विश्व जगतमा अभ्यास नभएको अभ्यास हाम्रो न्यायालयभित्र भएको स्पष्ट देखिन्छ। आज न्यायालय स्वच्छ, निष्पक्ष र गरिमाय अवस्थामा हुनु पर्थ्यो। त्यो देखिँदैन। जुन न्यायालयको सम्मानजनक गरिमाय छ, त्यो गरिमायमाथि प्रश्न चिन्ह खडा गरिएको न्यायालयभित्रकै न्यायाधीशहरूको जुन किसिमको रस्साकसी छ कि यो न्यायसङ्गत छ या छैन। त्यसैगरी यतिसम्म भइसक्दा पनि प्रधान न्यायाधीशले जुन किसिमले बाटो क्लियर गर्नु पर्थ्यो त्यो गर्न नसक्नुको कारण के? र उहाँले पनि जसरी न्यायमूर्तिको हिसाबले आफ्नो पक्षबाट निकास दिनुपर्ने अवस्थामा अटेरीपन देखाएको हो कि कानुनसङ्गत उहाँले आफूलाई बचाइराख्नु भएको हो? यी सबै पाटोमा आज हामी संवाद गर्नेछौँ। संवादको लागि आज हामीसँग कानुनविद जोडिनु भएको छ। उहाँ हुनुहुन्छ अधिवक्ता पृथ्वीनाथ राई। अब भने म आजको संवादमा उहाँलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद। सर्वप्रथम तपाईँलाई तिहारको शुभकामना। तपाईँलाई पनि मेरो व्यक्तिगत तर्फबाट, मेरो संस्थाकोबाट र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो आगामी आइरहेको तिहार, दीपावली, नेपाल सम्वत, छठ लगायत सम्पूर्ण हामीहरूको चाहिँ राष्ट्रिय पर्वहरूको धेरै धेरै शुभकामना छ। अब आजको संवाद रमाइलो गर्ने हाम्रो पनि मन थियो, तर त्यो अवस्थामा न्यायालय छैन। देशको अवस्था जसरी रङ्गी बिरङ्गी हुनु पर्थ्यो, सुन्दर हुनु पर्थ्यो, त्यो अवस्था देखिएन। अझ न्यायालय नै यसरी धमिल भएपछि तपाईँसँग संवाद रमाइलो गर्न हामी सक्षम भएका छैनौँ। र यो विवादको जसरी न्यायालयभित्र उत्कर्षमा पुगेको छ विवाद, यो उत्कर्ष हुनुको कारण के हो? वास्तवमा यो अहिले जुन कुरा भन्नुभयो, आज हामी लक्ष्मी पूजाको दिनमा, लक्ष्मी पूजाको सन्दर्भमा होइन, हामी जुन एउटा उमङ्ग भइरहेका छौँ, खुसी भइरहेका छौँ। योभन्दा अगाडि पनि म यहाँ आउँदै गर्दाखेरि लक्ष्मी पूजाको लागि विशेष पूजाको तयारी भइरहेको थियो, नाचगान भइरहेको थियो, जताततै यो माहौलहरू भइरहेछ, देउसी भैलो भइरहेको छ होइन। यो एउटा उमङ्गपूर्ण समयमा जुन उमङ्ग, खुसी जुन सेयर गर्नुपर्ने, हामीले एउटा राष्ट्रिय चाडको रूपमा यसलाई चाहिँ हामीले सदा एकदमै परम्परागत रूपमा चाहिँ सदियौँदेखि मान्दै आइरहेका छौँ र मान्नु पनि पर्छ। तर विडम्बना के हो भने आज लक्ष्मी पूजाको दिन जुन खुसी हामीले मनाइरहँदाखेरि के सम्पूर्ण नेपालीहरू आज खुसी छन् त? के सम्पूर्ण नेपालीहरूको चाहिँ मुहारमा आज हाँसो छ त? यी त्यो कुरा चाहिँ एकदमै गम्भीर कुरा। आज न्यायालयको कारणले, आज न्यायालयले जुन किसिमको चाहिँ व्यवहार देखाइरहेको छ र न्यायालय जुन मोडमा आइरहेको छ, र त्यो मोडमा आउनको लागि राष्ट्रका अन्य प्रमुख अङ्गहरू, कार्यपालिका, व्यवस्थापिकाको जुन रोलहरू छ होइन, र विभिन्न तपाईँको चाहिँ देशका चाहिँ प्रमुख अङ्गहरूको जुन भूमिका छ, ती अहम भूमिकाहरू सही ढङ्गले के भइरहेको छ त? यी कुराहरूलाई पनि हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। निश्चय नै आज लक्ष्मी होइन, तपाईँको चाहिँ समृद्धिको देवी आज हाँसिरहेको बेलामा, खुसी भइरहेको बेलामा, दीपावली भइरहेको बेलामा न्यायको देवी रुइरहेको छ, सर्वोच्च अदालतमा रुइरहेको छ।
यी कुराहरूलाई हामीले चाहिँ मनन गर्ने हो भने आज जति खुसियाली दीपावली भए पनि ती दीपावलीको चाहिँ खुसियाली सँगसँगै एउटा अदृश्य भयले मान्छेलाई छुइरहेको छ। किनभने न्यायालय अन्योलतामा छ, न्यायालयबाट न्याय भइरहेको छैन, न्यायको बन्दी भइरहेको छ। यी कुराहरू, यी समय, यो परिवेश जुन हुनुहुन्थेन, जो मान्छेहरूले चाहेका थिएनन्, सोचेका थिएनन्, होइन, न्यायालय भनेको चाहिँ अन्तिम सत्य हो, त्यसमा पनि सर्वोच्च न्यायालय भनेको चाहिँ अन्तिम फैसला गर्ने अभिलेख अदालत हो, होइन। त्यो क्षेत्रबाट न्याय गरिसकेपछि, त्यो क्षेत्रबाट न्याय भइसकेपछि अन्य क्षेत्रबाट न्याय फेरि लिन मिल्दैन। त्यो न्यायको लागि अन्य ठाउँमा उजुर गर्न मिल्दैन, निवेदन हाल्न मिल्दैन। त्यसपछिको न्याय भनेको त मान्छेले चाहिँ परलोकमा पाउला अथवा नपाउला, त्यो अन्य कुरा हो। तर हाम्रो देशको सन्दर्भमा र कुनै पनि देशको सन्दर्भमा अन्तिम न्यायालय, रुल अफ ल, विधिको शासन अवलम्बन गरेको राष्ट्रहरूमा अन्तिम न्याय दिने क्षेत्र भनेको चाहिँ सर्वोच्च अदालत हो। जबकि सर्वोच्च अदालतमै यस्तो किसिमको चाहिँ न्याय दिनुपर्ने न्यायमूर्तिहरूले, अधिकार दिनुपर्ने अधिकारदाताहरूले आफै अधिकार मागिरहेको स्थिति छ। भन्नुहोस् त, के अधिकार दिने मान्छेहरूले आफै अधिकार मागेपछि त्यो कति निरीह अवस्था होला, त्यो कति शर्मिन्दा अवस्था होला, कति लाजमर्दो अवस्था होला। यी कुराहरू चाहिँ सोच्दाखेरि पनि, यी कुराहरू चाहिँ तपाईँको हामीले कल्पना गर्न पनि नसकिने कुराहरू, होइन। यो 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 कल्पनाभन्दा धेरै बाहिरको कुरा हो, कल्पनातीत कुरा हो, होइन। त्यसले गर्दाखेरि चाहिँ यस्ता परिवेशहरू सिर्जना गर्नुमा कसको हात छ? आज सबैको चाहिँ तपाईँको चाहिँ आफ्नो ठाउँबाट चाहिँ हामीले आत्मसात गरेर, होइन, छातीमा हात राखेर सोच्नुपर्ने अवस्था आएको छ। यो न्यायालय धमिल्याउने, यो न्यायालयलाई बिगार्ने, यो न्यायालयलाई बिटुल्लो पार्ने यो जुन अवस्था सिर्जना गरेको छ, जुन खेल खेलिरहेको छ, यो खेल खेल्नुको पछाडिको ग्रान्ड डिजाइन के हुन सक्छ, यो हामीले बुझ्नुपर्ने अवस्था छ। हाम्रो देशको सवालमा यो किसिमको चाहिँ कामहरू, होइन, धेरै विगतदेखि भइरहेका छन्, होइन, पर्दा पछाडि भइरहेका थिए, होइन। तर अहिले आएर त यो पुरैसँगले चाहिँ तपाईँको चाहिँ भेल अफ इग्नोरेन्स अनभेल भएको छ, उद्दाङ्गिएको छ, छर्लङ्ग तपाईँको चाहिँ अगाडि आएको छ, होइन, पर्दा खोलेर आएको छ, होइन। त्यो कारणले गर्दाखेरि यहाँ धेरै किसिमको चाहिँ खेलहरू, धेरै किसिमको चलखेलहरू, धेरै किसिमको चाहिँ दिग्दमबाजीहरू, धेरै प्रकारको चाहिँ एउटा सुनियोजित दुर्घटना घटाउने किसिमको चाहिँ योजनाहरू, परिपञ्चहरू आज चाहिँ हाम्रो अगाडि आइरहेको छ। त्यसले गर्दाखेरि यो एकदमै दुःखदपूर्ण अवस्था हो। अझ कलाकारहरूको चाहिँ शैलीमा भन्ने हो भने देउसी भैलो न्यायालयभित्र चलेको छ। हास्य कलाकारहरूको शैलीमा भन्ने हो भने आज हिजोसम्म हास्य कलाकारहरूले नेताहरूको बारेमा चाहिँ नि हास्य व्यङ्ग्य प्रकट गरिरहेका हुन्थे, तर आज न्यायमूर्तिहरूकै बारेमा कलाकारहरू व्यङ्ग्य गर्न बाध्य भएको छ। यसले के सङ्केत दिइरहेको जस्तो लाग्छ तपाईँलाई? होइन, वास्तवमा यो जुन तरिकाले अघि मैले भनिसकेँ र अघि यो कुराहरू उठाउने क्रममा यो एक प्रकारको न्यायालयलाई चाहिँ तपाईँको चाहिँ जुन किसिमको हस्तक्षेप एउटा चाहिँ व्यवस्थापिका र कार्यपालिकाबाट भइरहेको छ, होइन, राजनीतिक पार्टीहरूबाट भइरहेको छ। विशेष गरी एउटा न्यायालय चाहिँ तपाईँको विशुद्ध एउटा न्याय दिने एउटा चाहिँ पवित्र एउटा चाहिँ स्थलमा जुन प्रकारले चाहिँ न्यायको एउटा चाहिँ जनताहरूले अपेक्षा गरेका छन् र जुन प्रकारको जनताहरूले आफ्नो मौलिक अधिकारहरूलाई तपाईँको चाहिँ प्राप्त गर्नुको लागि न्यायालयलाई जुन किसिमको चाहिँ पुकार गर्दछन्, न्यायालयलाई जुन प्रकारले चाहिँ आश भरोसा गरेका छन् र न्यायालयले त्यो प्रकारले चाहिँ एउटा चाहिँ अभिभावकको रूपमा, न्यायालय भनेको चाहिँ संविधानको चाहिँ अभिभावक हो,
नवीन न्यायालय भनेको संविधानको रक्षक हो, न्यायालय भनेको चाहिँ जनताको चाहिँ फन्डामेन्टल राइट्स मौलिक अधिकारहरूको रक्षक हो। रक्षक कहिले भक्षक हुनु हुँदैन। त्यो भएको हुनाले न्यायालय आज चाहिँ त्यो अवस्थामा तपाईँको चाहिँ न्याय दिने न्यायमूर्तिहरू नै आज चाहिँ तपाईँको चाहिँ अधिकारको कुराहरू गर्दै गर्दाखेरि सर्वप्रथम त अधिकार माग्ने व्यक्तिहरूले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ कि पर्दैन, होइन? अधिकार र कर्तव्य भन्ने कुरा त धेरै एक आपसमा अनुन्यासित छ। अधिकार र कर्तव्यको कुरालाई चाहिँ हामीले चाहिँ रेसिप्रोसिटीलाई, यसको समन्वयलाई हामीले बुझ्न सकेनौँ भने, होइन, त्यहाँनिर चाहिँ हामीले धेरै ठुलो चाहिँ गल्ती गर्न सक्दछौँ। त्यसो भएको हुनाले ती अधिकार माग्ने होइन उहाँले चाहिँ अधिकार दिने हो। उहाँहरू भनेको चाहिँ तपाईँको चाहिँ ट्रेड युनियन होइन, उहाँहरू भनेको चाहिँ के अरे चाहिँ राजनीतिक सङ्गठनको चाहिँ एउटा चाहिँ भातृ सङ्गठनको चाहिँ कार्यकर्ताहरू जस्तो होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँले चाहिँ त्यो नारा जुलुसको शैलीमा, त्यो तपाईँको चाहिँ एउटा बहिष्कारको शैलीमा, होइन, यो तरिकाले चाहिँ आएर तपाईँको चाहिँ यसरी प्रस्तुत हुँदै गर्दा तपाईँको चाहिँ के हुन्छ भने एउटा जनमानसले जुन किसिमको चाहिँ आश, जुन किसिमको भरोसा, जुन किसिमको विश्वास गरेको छ त्यो विश्वास टुटेर जान्छ। आज तपाईँको चाहिँ यो के अरे चाहिँ अनिर्णयको कारणले गर्दाखेरि न्यायालयबाट जुन न्यायको अनिर्णयको बन्दी भइरहेको छ, यसले गर्दाखेरि अघि नै मैले भनिसकेँ फन्डामेन्टल राइट्सहरू चाहिँ, होइन, मानिसको चाहिँ जिउन पाउने अधिकारहरू, सम्मानपूर्वक बाँच्न पाउने अधिकारहरू, फौजदारी न्यायको अधिकारहरू, मान्छेको शिक्षा सम्बन्धी अधिकारहरू, संस्कृति सम्बन्धी अधिकारहरू, धर्म सम्बन्धी अधिकारहरू, होइन, मानिसले चाहिँ बाँच्न पाउने अधिकार, बाँस कपास लगायतका अधिकारहरू, मानिसले तपाईँको चाहिँ सामाजिक सुरक्षाको अधिकारहरू, होइन, महिलाको अधिकारहरू, यी सम्पूर्ण अधिकारहरू आज कुण्ठित भइरहेको छ। धेरै केसहरू, हजार केसहरू चाहिँ आज चाहिँ पेन्डिङ भइरहेको अवस्था छ। ती केसहरू तपाईँको चाहिँ जुन 6 महिना पछाडि चाहिँ तपाईँको एकचोटि पेशी हुन्छ, यसरी चाहिँ पेशी हुने केस तपाईँको चाहिँ समयमा फैसला नहुँदा, समयमा ती पीडित व्यक्तिहरूले न्याय नपाउँदा आज के न्यायको चाहिँ अधिकार, जनताको फन्डामेन्टल राइट सुरक्षित छ? यी कुराहरू के न्यायमूर्तिहरूलाई यो कुराको जानकारी छैन? के न्यायमूर्तिहरूलाई जस्टिस भन्ने कुरा थाहा छैन? जस्टिस भनेको के हो, न्याय भनेको के हो, त्यो कुरो बुझ्नु पर्दैन? जस्टिस भनेको त पर्फेक्ट रियलाइजेसन अफ ह्याप्पिनेस हो। वेन समवन बिकम्स ह्याप्पी अदर शुड नट रिमेन अनह्याप्पी। आज हामीले लक्ष्मी पूजाको दिनको कुरा गर्दै गर्दाखेरि हाँसिरहँदाखेरि के सबै मान्छेहरू हाँसिरहेका छन्? के सबै मान्छेहरू खुसी भइरहेका छन्? के हामी हाँसिरहँदा, हामी खुसी हुँदाखेरि के उनीहरूको खुसी हुने, हाँस्ने अधिकार छैन? के कुण्ठित बनाउन मिल्छ? हामीले आफ्नो अधिकार प्रयोग गर्दाखेरि के अर्काको अधिकारलाई हामीले ख्याल गर्नु पर्दैन? जस्टिसले त त्यो भन्दैन। आफ्नो अधिकार प्रयोग गर्नु र अरूको अधिकारलाई पनि कुण्ठित गर्नु, त्यसो भनेको छैन। राइट भनेको त यु क्यान इन्टरटेन योर राइट टु द एक्सटेन्ट द्याट रिमेन्स अनइन्टरभेन्ड टु अदर। त्यति हदसम्म हामीले प्रयोग गर्नु सक्छौँ र प्रयोग गर्नुपर्दछ, जसको कारणले अन्य व्यक्तिको, दोस्रो व्यक्तिको चाहिँ अधिकारमा आघात नपुगोस्। यो त सबै जनताले जान्ने कुरा हो, नागरिकले जान्ने कुरा हो, एउटा सबै व्यक्तिले जान्ने कुरा हो। लेमेनलाई पनि थाहा छ, न्यायमूर्तिलाई थाहा हुनु परेन? त्यो कुरो बुझ्नुपर्छ पर्दैन? यतिखेरको बेलामा सङ्कटकालीन अधिकारमा पनि, सङ्कटकालीन अवस्थामा पनि तपाईँको जनताको मौलिक अधिकारहरूलाई कुण्ठित गर्न मिल्दैन। संविधानले भनेको छ, संविधानवादले भनेको छ, होइन? हामीसँग धारा 16 देखि धारा 46 सम्म 31वटा मौलिक अधिकारहरू छन्। तीमध्ये तपाईँको चाहिँ हाम्रो धेरै अधिकारहरू अघि नै मैले भनिसकेँ, होइन? फौजदारी न्यायको अधिकार, होइन, तपाईँको चाहिँ सांस्कृतिक अधिकार, धार्मिक अधिकार, शैक्षिक अधिकार, सामाजिक सुरक्षाको अधिकार, सिनियर सिटिजनको अधिकार, महिलाको अधिकार, यस्तो अधिकारहरूलाई कुण्ठित गर्न मिल्दैन। तपाईँको चाहिँ सङ्कटकालीन अवस्थामा पनि यस्ता मौलिक अधिकार अहरणीय हुन्छ। तर आज बन्दी प्रत्यक्षकरण लगायत धेरै दर्जनौँ हजार मुद्दाहरू आज सुप्रिम कोर्टमा पेन्डिङ भइरहँदा, अनिर्णयको बन्दी भइरहँदा, त्यहाँको न्यायाधीशहरूले चाहिँ तपाईँको बहिष्कार गरिरहँदा योभन्दा ठुलो नाटक प्रहसन अरू के हुन सक्छ?
के उहाँहरू चाहिँ नाट्यघरको चाहिँ नाट्यशालामा उभिएर प्रहसन दिने नाट्यकारहरू त होइन नि त। उहाँहरू त न्याय दिन आउनुभएको। न्याय दिने मान्छेहरू भर्चुअस हुनुपर्छ। दे निड टु गो बियोन्ड द्याट personal, individual, pleasurable or materialistic pleasures. They need to be virtuous. So they can be justice. Justice भनेको त they are more beyond the thing than that of the people general what they do have. उनीहरूको स्ट्याटस जनरल पिपलको भन्दा त हाइएस्ट लेभल हुनुपर्छ। त्यसले गर्दाखेरि मात्रै उहाँहरू न्यायाधीश हो। न्यायाधीशहरूको चाहिँ आँखा जस्टिस अफ गडेस इज अलवेज ब्लाइन्ड फोल्डेडनेस, आँखा बाँधिएको छ। तर उहाँले त त्यो ब्लाइन्ड फोल्डेडनेसलाई खोलेर हेर्न मिल्दैन नि। उहाँले चाहिँ आफ्नो अधिकारको कुरा गर्न मिल्दैन नि। उहाँले त जनताको अधिकार गर्ने हो। उहाँले त व्यक्तिगत स्वतन्त्रता, व्यक्तिगत लाभ, व्यक्तिगत प्रतिष्ठा, व्यक्तिगत मान्यता भन्दा माथि उठेर जानुपर्छ। तर उहाँले त्यो गरिराख्नु भएको छैन। त्यसले गर्दाखेरि आज देशमा, आज राष्ट्रमा, आज जुन किसिमको यो यत्रो वर्षौँदेखि हैन हामीसँग संविधान छ। संविधानले यो हैन तपाईको चाहिँ आधी दर्जनभन्दा बढी संविधान छ। त्यो संविधानले प्रत्याभूति गरेको त्यो मौलिक अधिकारहरूलाई कुठाराघात गर्ने अधिकार उहाँहरूलाई कसले दियो? हिजो ती मौलिक अधिकारको लागि 2004 साल, 7 साल, 15 साल, 19 साल, 46 साल, 62, 63 हुँदै यतिखेर आइरहेको अवस्था हो। र तपाईको चाहिँ संविधान सभाबाट 601 जना सभासदहरूबाट तमाम नेपाली जनताहरूबाट, न्यायप्रेमी जनताहरूबाट सिङ्गो राष्ट्रले दिएको संविधानहरूलाई कुल्चेर हिँड्ने उहाँलाई कसले अधिकार दियो? संविधानवादमा त्यो अधिकार उहाँहरूलाई छ। कानुनको शासन, विधिको शासन, रुल अफ लमा त्यो अधिकार कसैलाई पनि छुट छैन। इग्नोरेन्स अफ ल इज नो एक्सक्युज। कानुनको अनभिज्ञता कसैलाई क्षम्य हुँदैन। यो कुरा उहाँहरूले पढाउनु पर्नेमा उहाँहरूलाई जनताले पढाउनु पर्ने, कानुनको विद्यार्थीहरूले पढाउनु पर्ने। यो कुराहरूले जान्नुपर्छ पर्दैन? यी कुराहरू, तमाम कुराहरू अनुत्तरित कुराहरू छन्। यो कुराहरू, यी समस्याहरू, यो अवस्थाहरू, यो जो कसैले सिर्जना गरेको छ भने यो न्यायालयले सिर्जना गरिएको छ। हुन्छ, न्यायालय माथि हस्तक्षेप हुन्छ, राजनीतिक हस्तक्षेप होला, तपाईको चाहिँ कार्यपालिकाको हस्तक्षेप होला, व्यवस्थापिकाको हस्तक्षेप होला। तर न्यायमूर्ति भएपछि ती हस्तक्षेपको माखे साङ्लोहरूलाई तोड्दै, चक्रव्यूहहरूलाई तोड्दै अगाडि बढ्नुपर्छ। न्यायाधीश भइसकेपछि, न्यायमूर्तिहरू भइसकेपछि त्यो इतिहासहरू हामीले हेरेका छौँ नि त। म्याग्ना कार्टा 1215 देखि हामीले हेरेका छौँ नि त। एक्ट अफ सेटलमेन्ट 1701 देखिको इतिहास, जुडिसियल इन्स्टिट्युसनलाइजेसन, संहिताकरणको, संस्थागत सिस्टमको, प्रणालीको हेरेको छौँ नि त हैन। मोन्टेस्क्यूले त्यसै चाहिँ 1748 मा सेपरेसन अफ पावर, चेक एन्ड ब्यालेन्स हैन, द स्पिरिट अफ लमा त्यसै लेखेका होइनन् नि हैन। यस्तो इतिहासहरू छ हामीसँग हैन। हामीसँग बोनहाम केसको इतिहास छ। हामीसँग केशवानन्द भारती स्टेट अफ केरला हैन 1973 मा गरेको संविधानवाद सम्बन्धी नियमहरू, प्रिन्सिपलहरू, सिद्धान्तहरू हैन, प्राकृतिक न्यायको सिद्धान्तहरू, त्यस्ता सिद्धान्तहरू छ। त्यो सिद्धान्तको जगमा न्यायाधीशले न्याय दिनुपर्दछ। यदि कानुनले बोलेको छैन भने पनि न्यायाधीशले कहिलेकाहीँ ओपन टेक्सचर र पिनमरल सिचुएसन भन्छ। यस्तो अवस्थामा जजेज विल ह्याभ डिस्क्रेसनरी पावर। जजेसले चाहिँ सोभित अधिकार प्रयोग गर्नुपर्छ। न्यायको आधारमा, प्रिन्सिपलको आधारमा, सिद्धान्तको आधारमा, ग्रन्डमको आधारमा, बोल्जिस्टको आधारमा। यी कुराहरू त न्यायकर्मीहरूले जान्ने होइन, न्यायमूर्तिहरूले जान्नुपर्ने होइन। अनि बहिष्कार गर्न मिल्छ? तपाईँले के कुरो थप्नु चाहे? तपाईँले भन्नु खोज्नु भएको न्यायाधीशहरूले अपनाएको बाटो सही छैन भन्नु खोज्नु भयो कि प्रधान न्यायाधीशले गरेको बाटो सही छ भन्नु खोज्नु भयो? अहिले जुन न्यायालयमा जुन अवस्था सृजना भइरहेको छ, मैले कुरै गर्दाखेरि मैले यो या त्यो मान्यो भन्दा पनि पहिलादेखि नै स्वतन्त्र न्यायपालिका, निष्पक्ष न्यायपालिका
हैन र सक्षम न्यायपालिकाको पक्षमा पहरेदारीको हिसाबले, कानुनको विद्यार्थीको हिसाबले, हैन कानुनको सेनाको हिसाबले, कानुनको विद्यार्थीको हिसाबले, हैन मैले यो कुराहरू बनिरहेको। त्यसो भएको हुनाले कानुनलाई प्रमुख मानेपछि, न्यायलाई प्रमुख मानेपछि, यो न्यायलाई प्रमुख मान्ने, कानुनलाई प्रमुख मान्ने हाइपोथेसिसको आधारमा जुन डिबेट निस्किन्छ, जुन फर एन्ड एगेन्स्ट आउँछ, जुन वाद संवाद प्रतिवाद हुँदै जुन संश्लेषण हुन्छ, त्यो सिन्थेसिसलाई टेकेर हामीले बोल्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसो भएको हुनाले को कति राम्रो छ, कति राम्रो छैन भन्दाखेरि पनि न्यायालय सक्षम हुनु पर्यो। यो हाम्रो संविधानले पनि, संविधानको प्रिएम्बलमा तपाईको चाहिँ अन्तिम रूपमा तपाईको चाहिँ सक्षम र स्वतन्त्र सक्षम न्यायपालिकाको, हैन इम्पार्शियल, इन्डिपेन्डेन्ट एन्ड कम्पिटेन्ट जुडिसियरीको परिकल्पना गरेको छ। त्यसो भएको हुनाले यो प्रकारको जुन न्यायालयमा एक प्रकारको राजनीतिक जुडिसियरी, एक प्रकारको एक्जिक्युटिभ जुडिसियरी, एक प्रकारको लेजिस्लेटिभ जुडिसियरी, एक प्रकारको क्रिमिनल जुडिसियरी अथवा एक प्रकारको इन्टरनेसनल जुडिसियरी जुन नेक्सस हुनु खोजिरहेको छ, त्यो नेक्सस हुनु भएन, त्यो गडजोड हुनु भएन। मैले के थप्न चाहे फेरि मैले भन्न खोजेको के छ भने, अथवा तपाईँले सोध्नु खोजेको कुरा जुन किसिमको रस्साकसी देखिएको छ, ठ्याक्कै तपाईँले भन्दाखेरि प्रधान न्यायाधीशले चालेको बाटो सही छ कि, कदम सही छ कि प्रधान न्यायाधीश भन्दा पनि न्यायाधीशहरूले जुन किसिमको बाटो अपनाएका छन् त्यो न्यायसङ्गत छ? यसको जवाब के? तपाईले यो कुरा अहिले वास्तवमा यो न्यायालय क्षेत्रमा यो एउटा चाहिँ हाम्रो नेपाल बार एसोसिएसन लगायत विभिन्न ठाउँहरूमा राजनीतिक वृत्तमा अहिले चलिरहेको कुरा नै यही हो, हैन? एक सम्मानित न्यायमूर्तिज्यूहरू उहाँहरू चाहिँ बेन्च बहिष्कार गरेर एउटा बहिष्करणको बाटोलाई लिएर गइरहनु भएको छ र अर्डिनेटको बन्दी भइरहेछ आज न्यायपालिका, हैन सर्वोच्च अदालत। र अर्कोतर्फ जुन मार्ग प्रशस्त गर्नु भन्ने कुरा आइरहेको छ, हैन राजीनामाको कुरा आइरहेको छ। तपाईले त्यो राजीनामाको कुराको सन्दर्भमा योभन्दा अगाडि पनि प्राइम टेलिभिजनबाट हाम्रो सम्मानित प्रधान न्यायाधीशज्यूबाट आफ्नो कुराहरू, आफ्नो अभिव्यक्तिहरू उहाँले चाहिँ प्रस्ताउनु भएको छ। त्यसले गर्दाखेरि धेरैभन्दा धेरै स्टेक होल्डरलाई, धेरैभन्दा धेरै न्यायप्रेमी जनसमुदायलाई र तमाम नेपालीहरूलाई पनि एउटा के सन्देश भएको छ भने प्रधान न्यायाधीशज्यूबाट पनि मार्ग प्रशस्त भएको छ। उहाँले के भन्नुभएको छ भने म राजीनामा दिन्न, म संविधान अन्तर्गत स्थापित व्यक्तित्व न्यायमूर्ति हो, म प्रधान न्यायाधीश हो। त्यसले गर्दाखेरि म एउटा दुईटा इन्ट्रेस्टलाई म सम्मान गरेर, तमाम इन्ट्रेस्टलाई उपेक्षा गरेर, भावनालाई उपेक्षा गरेर जान मिल्दैन। तपाईको न्यायपालिका भनेको त ब्यालेन्सिङ अफ इन्ट्रेस्ट पनि हो। धेरै हेटेरोजिनियस इन्ट्रेस्टहरू हुन्छ, विविध इच्छा र चाहनाहरू हुन्छन्। ती विविध कन्फ्लिक्टिङ द्वन्द्वरत इच्छा र चाहनाहरूलाई ब्यालेन्सिङ इन्ट्रेस्टको रूपमा चाहिँ न्यायालयले काम गर्नुपर्छ। त्यो कुरा उहाँले भन्नुभएको छ, अस्तिको अन्तर्वार्तामा उहाँले प्रस्ताइसक्नु भएको छ। त्यसो भएको हुनाले राजीनामा भनेको यस्तो शब्द हो, देशको यसलाई हामीले चाहिँ सन्धि विग्रह गरेर हेर्ने भने राजी प्लस नाम हुन्छ। जसलाई तोकिएको छ, जसले दिनुपर्नेछ, जसको नाम उल्लेख छ, त्यो व्यक्तिले राजी भएर दिने हो। राजी प्लस नाम इज इक्वल टु राजीनामा। त्यसो भने जो व्यक्ति त्यो गर्नलाई इच्छा छैन भने त्यो दिन आवश्यकता छैन, हैन?
अब त्यो कुरो त फेरि यही संविधानको धारा 131 मा तपाईको उल्लेख पनि गरेको छ कसरी न्यायमूर्तिहरूको पद रिक्तता हुने अवस्था कस्तो अवस्था आउँछ भन्दाखेरि राजीनामा दिएर 65 वर्ष पुगेर उहाँ 65 वर्ष पुग्नु भएको छैन राजीनामा पनि दिन भनिसक्नुभयो हैन राजीनामा दिन बाध्य गराइनु यो चाहिँ तपाईको चाहिँ बहिष्कार बेन्च बहिष्कार अथवा नेपाल बारले गरेको आन्दोलनले बहिष्कार अथवा व्यवस्थापिकाले अथवा कार्यपालिकाले गरेको कारणले पनि राजीनामा दिनुपर्छ भन्ने खालको यदि हुँदो हो त त्यो क्लज यहाँ लेखिनु पर्छ त्यो छैन त्यसो भएको हुनाले उहाँले जुन कुरा चाहिँ स्वविवेकले आफ्नो कुरा भन्नुभयो राख्नुभयो त्यो अनुसार त सही छ हैन राजीनामा म स्वीकार्दिन हैन अब मानसिक अवस्था अस्वस्थ भएको अवस्था भन्दाखेरि उहाँ स्वस्थै देख्नु भएको छ हाँसिरहनु भएको छ यी कुराहरूले चाहिँ त्यस्तो देखिएन सँगसँगै उहाँले अर्को कुरो भन्नुभएको छ अर्को कुरा संविधानको धारा 101 बमोजिम महाभियोग अर्को संवैधानिक प्रावधान पनि छ जुन अन्तर्गत यदि मेरो विरुद्धमा महाभियोग लाग्छ र 2/3 महाभियोगद्वारा मलाई पराजित गरिन्छ अथवा मलाई हटाइन्छ भने म यसलाई स्वीकार्न तयार छु भनिसकेपछि त कुरो सिद्धियो यस्तो अवस्थामा जबरजस्त गर्न त मिल्दैन हैन यो खालको त व्यवस्था त तपाईको संविधानमा छैन नि संविधानवाद र कानुनको शासन हैन हामी ड्यू प्रोसेस अफ ल कानुनको उचित शासन हैन उचित प्रणाली प्रोसिजर इस्टाब्लिश बाइ ल संविधानमा जे लेखिएको छ त्यो अक्षरश पालना गर्नुपर्छ एज इट इज संविधानले कसैको मनोविज्ञान कसैको राजनीति विज्ञान कसैको अर्थविज्ञान कसैको धर्म विज्ञान यी कुनै कुरालाई पनि मान्दैन संविधान भनेको चाहिँ व्हाट इज रिटन ought to be followed as it is जस्तोको तस्तै परिपालना गर्नुपर्दछ अब के थाहा चाहिँ मैले त्यो कुरा हो अब तपाईले भनिसक्नुभयो जे अभ्यास न्यायाधीशले गरिरहेका छन् त्यो ठिक छैन तर न्यायाधीशको कुरा सुन्ने हो भने सर्वोच्च अदालत भित्रका न्यायाधीशको कुरा सुन्ने हो भने सर्वोच्च अदालत अर्थात् न्यायपालिका निकै नै धमिल भयो उहाँको कारणले गर्दा न्यायालयभित्र चलखेल बढ्यो भागभण्डा बढ्यो यसकारण उहाँले बाटो प्रशस्त बनाउनुपर्छ उहाँको नेतृत्वमा न्यायपालिका निष्पक्ष हुन सकेन यस्तो अवस्थामा उहाँले स्वतःस्फूर्त बाटो प्रशस्त गर्नुपर्ने आवश्यकता हो यो कुरा हेर्दाखेरि त ठिकै हो जस्तो पनि देखिन्छ हेर्दाखेरि यदि त्यसो हो भने तपाईले देख्नु भएको छैन देखिन्छ भने त्यो देखिनेहरूको दृष्टिमा होला देखिन्छ भने देखिनेहरूको दृष्टिकोणमा होला तर संविधानले त भनेको छैन हामी संविधानको विद्यार्थी कानुनको विद्यार्थी भएको हुनाले जे कुरा लेखिएको छ त्यो कुरालाई मान्नुपर्छ संविधान भनेको चाहिँ इट इज यूनानिमस एग्रीमेंट मेड बिट्विन पीपल इन द पीपल बाई हुम दे आर गभर्न्ड राज्य र पीपल बीचको चाहिँ यो सम्झौता हो मेनिफेस्टो हो हैन principal major organs of the government, how do they perform or the function in the nation? These are mentioned outline over here and the general relationship between people in those principal organs. ती प्रमुख अंगहरू र नागरिकहरूको बीचको सम्बन्ध कस्तो हुनुपर्दछ फन्डामेन्टल राइट्स कस्तो हुनुपर्दछ हैन भन्ने कुरा यावत कुराहरूलाई तपाईको चाहिँ जनताले मेनिफेस्ट गरेको कुराहरू हो जनताले म्यान्डेट दिएको कुरा हो त्यसैले जनताद्वारा म्यान्डेटेड अथवा इलेक्टेड जुन प्रतिनिधिहरू छन् ती प्रतिनिधिहरूले बनाएको कुरा हो यसलाई कुनै एकजना दुईजना व्यक्तिको इन्ट्रेस्टमा यसलाई परिवर्तन गर्न मिल्छ अझ फेरि मैले के थप्नु चाहे मिल्दैन तपाईलाई के थप्नु चाहे मैले अघि पनि भनिसके भन्न त आज 19 सर्वोच्च अदालतका न्यायाधीशहरू उहाँको विपक्षमा छन् उहाँको कारणले गर्दा अर्थात् प्रधान न्यायाधीशको कारणले गर्दा
न्यायालय धमिलो हुन पुग्यो, निष्पक्ष हुन सकेन, चलखेल बढ्यो, भ्रष्टाचार बढ्यो। न्यायपालिकाले उहाँकै कारणले गर्दा भागभण्डा खोज्यो कार्यपालिकामा। यसो हेर्दाखेरि त उहाँहरूको पनि कुरा ठिकै जस्तो देखिन्छ हेर्दाखेरि, किनकि न्यायपालिका भनेको त निष्पक्ष हुनुपर्छ, कार्यपालिकामा भाग लिनु हुँदैन, न्यायमूर्ति हुनुपर्छ। तपाईँले पनि भनिसक्नुभयो अन्धो हुनुपर्छ र निष्पक्ष हुनुपर्छ। यदि यसो हो भने त प्रधान न्यायाधीशले बाटो प्रशस्त गर्न राम्रो हो कि होइन, यो तपाईँबाट जवाब। होइन, बाटो प्रशस्त गर्ने बेलामा बाटो प्रशस्त गर्नको लागि उहाँले अपनाउनु पर्ने जति पनि संवैधानिक व्यवस्थाहरू छ त्यो व्यवस्थाहरूलाई प्रयोग गर्दै उहाँले के भन्नुभयो भनेदेखि चाहिँ महाभियोगको कुरा गर्नुभयो। किन महाभियोगलाई स्वीकार्नु भनेको त सानो कुरा होइन। मैले फेरि के जोड्न चाहे, न्यायाधीशको हैसियतले महाभियोगलाई स्वीकार्नु भनेको कुरा भोलि गएर होइन तपाईँको एउटा अवकाश पश्चात जुन किसिमको चाहिँ एउटा अवस्थाहरू रहन्छ, नैतिक रूपमा अकाउन्टेबल हुनुपर्ने कुराहरू, जुन चाहिँ एउटा प्रोफेसनल रूपमा अकाउन्टेबल हुनुपर्ने कुराहरू र जुन कुराहरूबाट चाहिँ विमुख हुनुपर्ने कुराहरू धेरै कुराहरू छन्, त्यस्ता कुराहरूतिर मैले गइनँ। ती कुराहरू उहाँले भन्नुभएको छ। त्यो कुरा भनेको त एकदमै साहसपूर्वक, एकदमै उहाँले चाहिँ आफूलाई न्यायको कसीमा, जनताको अगाडि संविधानको कसीमा राख्न खोज्नु भएको नि, त्यो कुरा त पाउँछ। मान्छेले मृत्युदण्ड पाउनुभन्दा अगाडि तिम्रो अन्तिम इच्छा के हो भनेर भन्दाखेरि म आज खगेन्द्रजीसँग बसेर वार्तालाप गर्छु भन्यो भने त त्यो पनि दिनु पर्यो नि त। भनेपछि यस्तो तपाईँको चाहिँ मृत्युदण्डको सवालमा त यस्तो किसिमको चाहिँ सोधिन्छ र यो कुरा पुरा गरिन्छ भने यो त संविधानले भनेको कुरा हो। संविधानले बोलेको कुरा त व्यक्तिगत कुरा होइन नि त। मैले के कुरा थाउन चाहन्छु, 3 करोड नेपाली जनताहरूको यो आवाज हो, अभिव्यक्ति हो। के कुरा मैले विरुद्धमा जान मिल्दैन। मैले तपाईँले भनेको कुरा बुझिरहेको छु। त्यसो भए उनीहरूले जान मिल्छ, मार्ग प्रशस्त गर्न मिल्दैन। 19 वटा चाहिँ होइन न्यायाधीशज्यूहरूले, सम्मानित न्यायाधीशज्यूहरूले जुन किसिमको चाहिँ बहिष्कार गरेर होइन उहाँलाई असहयोग गरेर, उहाँलाई विरोध गरेर एउटा जनाइराख्नु भएको छ, नैतिकताको सङ्कट छ यो अवस्था भन्नुभएको। यस्तो अवस्थामा मार्ग प्रदर्शन गर्नु पर्दैन भन्ने कुराहरू आएको छ। तर यसरी हेर्ने भने उहाँले अर्को कुरो तपाईँले भन्नुभयो कि कार्यपालिकासँग चाहिँ भागभण्डा लिएको कुरा गर्नुभयो, हो कि त? यी कुराहरू गर्ने हुन्छ भनेदेखि त विगतमा हेर्नुहोस् त खिलराज रेग्मी पहिलाको चाहिँ प्रधान न्यायाधीश, उहाँले चाहिँ 69 सालमा न्याय परिषदको के अरे मिनिस्ट्री अफ काउन्सिलको उहाँले चाहिँ होइन मन्त्री परिषदको अध्यक्षको हैसियतले होइन तपाईँको उहाँ जानुभएको छ र त्यसरी डाइरेक्ट जानु हुँदै गर्दाखेरि उहाँले सोच्नु पर्दैन थियो तपाईँको चाहिँ होइन। फेरि यो यसको मतलब यो होइन कि उहाँले त्यसो गर्नुभयो यसरी चाहिँ उहाँले चाहिँ यो गर्न मिल्छ भन्नेको कुरा चाहिँ होइन, यस्तो पनि भएको छ भन्ने किसिमको कुरा गरेको हो। बहालवाला प्रधान न्यायाधीशले 5 जना न्यायाधीशलाई छोडेर त्यसरी मन्त्री परिषदको निर्वाचनको खातिर अध्यक्ष भएर जाँदै गर्दा अहिले यो एकदमै न्याय र कानुनको संविधानवादको कुरा गर्ने ती वरिष्ठ न्यायकर्मीज्यूहरू, वरिष्ठ अधिवक्ताज्यूहरू, कानुनविदज्यूहरू, संविधानविदज्यूहरूले खोइ बोल्नुभएको कुराहरू। यी न्यायाधीशज्यूहरू उहाँहरू पनि त्यतिखेर हुनुहुन्थ्यो, खोइ उहाँको कुराहरू आएको। अहिले त प्रतिवेदन पनि आइरहेको छ, अहिले अरू कुराहरू पनि आइरहेको छ। तर यी सबै कुराहरूले त यो कुरालाई चाहिँ जस्टिफाई गर्दैन नि। म के थप्न चाहन्छु, उहाँहरूको माग त्यति मात्र होइन, प्रधान न्यायाधीशको कारणले गर्दा न्यायालय धरापमा पर्यो, न्यायालयभित्र भ्रष्टाचार बढ्यो, निष्पक्ष हुन सकेन। यसो तपाईँले देख्नु भएको छैन न्यायालयभित्र भएको घटनाक्रमहरू? होइन, न्यायालयमा भ्रष्टाचार बढेको छैन, न्यायालय बिल्कुल विशुद्ध छ। न्यायालयमा जहिले पनि संविधानवाद, रुल अफ ल र पीडितलाई
न्याय मिलिरहेको छ यो तरिकाले मैले भनिरहेको छैन। न्यायालयमा भ्रष्टाचार भएकै छ, न्यायालयमा गुटबन्दी भएकै छ, न्यायालयमा नातावाद कृपावाद सबै प्रकारको वादहरू यदि छन् भने त्यो न्यायालयमा भएको देखिन्छ हैन। तर ती सबै हुँदाहुँदै हामी सबैले पनि जुन समयमा आवाज दिनु पर्थ्यो, जुन समयमा कुरा उठाउनु पर्थ्यो, जुन समयमा छानबिन आयोगहरू बनाउनु पर्थ्यो, त्यो त हामीले नगरेकै हो नि। अनि सबैको चाहिँ चोट चाहिँ तपाईँको एउटैमा चाहिँ आएर यहाँ थोपर्ने र एउटैलाई मात्र उपक्षा गर्ने यो किसिमको चाहिँ प्रवृत्ति र सोचाइले तपाईँको के देखाउँछ भन्नुहोला भने निस्सन्देह यो त पूर्वाग्रही देखिन्छ, निस्सन्देह यो त बास देखिन्छ। त्यसले गर्दाखेरि जुडिसियरीमा यो खालको चाहिँ थिति बसाल्नु हुँदैन। थिति एकचोटि बसालियो भने नि मान्छेले जुन विचारले तपाईँको नि गर्छ, सधैँ एउटा विचार गरिरह्यो भने त्यो विचार उसको माइन्डमा सधैँ आइरहन्छ। जुन मान्छेले एउटा काम गरिरह्यो भने नि त्यो काम मान्छेले नि एकदमै त्यही मात्रै गरिरहन्छ कि बिकम्स युज टु अ पर्टिकुलर थिङ एन्ड द्याट बिकम्स अ ह्याबिट एन्ड द्याट मे टेक टु द डेस्टिनी। त्यसले भविष्यतिर भाग्यतिर लैजान्छ। त्यसले गर्दाखेरि त्यो खालको स्थिति नबसाउँ, त्यो खालको विचारधारा र चिन्तन नबोकाउँ र त्यो खालको व्यवहार र कार्यशैलीहरू नल्याउँ जसले जुडिसियरीलाई इन्डिपेन्डेन्ट हुनबाट, इम्पार्सियल हुनबाट, कम्पिटेन्ट हुनबाट, सक्षम हुनबाट वञ्चित गर्दछ। र जुडिसियल धराशायी भयो भने त्यहाँ न्याय दिने क्रममा जुडिसियरीले जुन न्याय पाएन भन्ने, दिन सकेन भन्ने होइन, काली लाग्दो हुन्छ यो समाज, काली लाग्दो हुन्छ यो देश, काली लाग्दो हुन्छ हाम्रो संस्कार, काली लाग्दो हुन्छ यो परिस्थिति, कालिलो लाग्दो हुन्छ यो सम्पूर्ण वातावरण। अनि यी सबको जगमा देश कति सम्पन्न, सभ्य, समृद्धशाली बन्ने भनेको अन्तिम फैसला गर्ने भनेको जुडिसियरी हो। त्यसैले यसलाई सक्षम राख्नुपर्छ। त्यो भित्र मैलो विचार बोकेका राजनीतिक झोले कार्यकर्ताहरू होइन, त्यो उखरापाती व्यक्तित्वहरू होइन, त्यस्तो प्रकारको चाहिँ लोभ लालच गर्ने व्यक्तित्वहरू होइन, अनुशासनहीन व्यक्तित्वहरू, नैतिकहीन व्यक्तित्वहरूलाई हामीले प्रवेश गर्न दिनु हुँदैन र त्यो खालको खेलवाड गर्न दिनु हुँदैन। किनभने कमिङ जेनेरेसन धेरै सक्षम छन्, कमिङ जेनेरेसन धेरै दूरदर्शी छन्, कमिङ जेनेरेसन धेरै वाइडर छन्, वाइडर पर्सपेक्टिभका छन् होइन। त्यसले गर्दाखेरि हामीलाई उनीहरूले थुक्न पनि घिनाउनेछन्। त्यसो भएको हुनाले त्यो कुरामा हामी जानुपर्छ भन्ने मान्यता हो। त्यसो भएको हुँदाखेरि जुडिसियरीलाई इन्ट्याक्ट राख्नुपर्छ, जुडिसियरीलाई कम्पिटेन्ट राख्नुपर्छ। संविधानले पनि त्यही भनेको छ होइन। सार्वभौम नेपाली जनताबाट नेपालको स्वतन्त्रता, स्वाभिमान, सार्वभौमिकता, भौगोलिक अखण्डता, जनताको सार्वभौम अधिकार, स्वशासन र स्वायत्ततालाई आत्मसात गर्दै होइन पटक पटक भइरहेको ऐतिहासिक जनआन्दोलन, वर्ग सङ्घर्षको जगमा होइन शहीदहरू एवं पीडित नागरिकहरूलाई सम्मान गर्दै सबै प्रकारको होइन तपाईँको सामन्ती होइन कुसंस्कृति होइन सबै प्रकारको यो एकात्मक संरचनाहरूलाई ध्वस्त गर्दै बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक होइन विविधताको बीच एकता होइन तपाईँको आर्थिक समृद्धि होइन समानुपातिक समावेशी होइन लगायत तपाईँको चाहिँ कानुनी राज्यको अवधारणा लगायत धेरै कुरा तपाईँको चाहिँ संहिता स्वरूप अन्तर्गत पिरियोडिक इलेक्सन, फन्डामेन्टल राइट्स, प्रेस स्वतन्त्रता लगायत यी सम्पूर्णलाई प्रत्याभूति गर्दै होइन तपाईँको अझै बढेर समाजवाद प्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गरेर होइन तपाईँको चाहिँ दिगो विकास, शान्ति, सुशासन र समृद्धिको निमित्त आएको हो यो संविधान। त्यसले गरी यो संविधानको मूल मर्मलाई कुण्ठित बनाएर जुन किसिमको काम भइरहेको छ त्यसको हामीले किमार्थ समर्थन गर्न सक्दैनौँ। तपाईँले अघि पनि जोड्नुभयो कि जे भइरहेछ त्यो पूर्वाग्रहको कारणले भइरहेको छ।
कसैलाई आक्षेप लाउनु मात्रै निष्पक्षता होइन, या त त्यहाँ सबै फोहोरी छन् या त कसैमाथि आफ्ना आरोपहरू पनि थुपारिरहेका छन् भन्दाखेरि तपाईले भन्नु खोज्नुभएको सबै या त दोषी हुन्, एकजना मात्रै दोषी हुन सक्दैन भन्ने तपाईको भनाइ हो कि ठ्याक्कै के हो भन्दाखेरि जुडिसियरीमा जुन एउटा चाहिँ स्ट्रक्चर छ, जुडिसियल एउटा चाहिँ स्ट्रक्चर छ हैन, जुडिसियल इन्डिपेन्डेन्सको र कम्पिटेन्सीको चाहिँ इम्पार्सियलिटीको जुन स्ट्रक्चर छ त्यो स्ट्रक्चरमा पनि गडबड छ हैन। तपाईको 135 को तपाईको चाहिँ न्यायिक परिषदलाई हेरौँ अथवा 284 को संवैधानिक परिषदलाई हेरौँ हैन, अथवा हामीले 292 को चाहिँ पार्लियामेन्ट्री हेरिङलाई हेर्यौँ भनेदेखि यी कुराहरूमा के लेखेको छ भनेदेखि त्यहाँ स्ट्रक्चरली नै पनि तपाईको न्यायालयलाई अलिकति हस्तक्षेप गर्ने प्रकारको छ कि त्यसले गर्दा चाहिँ न्यायालयभित्र एक खालको नेक्सस छ। त्यही भएको हुनाले त्यो गठजोडले गर्दाखेरि के देखिन्छ भने प्रत्येक न्यायाधीशहरूलाई सपोर्ट गर्ने चाहिँ ब्याक सपोर्ट गर्ने चाहिँ तपाईको एक्जिक्युटिभ र जुडिसियरीले चलाइरहेको देखिन्छ र एक्जिक्युटिभ र जुडिसियरीले चलाइसकेपछि के भने अब उनीहरू त दे आर इन्क्लाइन टु देम बाई वाट दे आर बिङ सपोर्टेड विथ, यस्तो भएपछि दे आर नट डिपेन्डेन्ट के जब डिपेन्डेन्ट हुन्छ नि तिनीहरू इन्डिपेन्डेन्ट भएन कि स्वतन्त्रै हुन सक्दैन। कसैमा डिपेन्डेन्ट हुनु भने त कमजोर हुनु, कमजोर भयो भने त उसले पर्फेक्ट न्याय दिन, देयर इज नो फेयर जस्टिस एट अल। अब हामीसँग टाइम दे आर नट भर्चुअस, टाइम थोरै छ। अब अन्त्यमा जति पनि यो न्यायालयभित्र देखिएको विवाद छ यसको अझै पनि निरीक्षण हुन सकेको छैन, लामो समय भइसक्यो। यसको समाधानको ठ्याक्कै उपाय के हो अन्त्यमा? यसको समाधानको उपाय चाहिँ मलाई के लाग्छ भने अब जुडिसियरी र तपाईको बार बेन्चको एउटा उच्च स्तरीय आयोगहरू पनि छ, यसमा पनि एउटा चाहिँ पुनर्गठन अथवा पुनर्सोच ल्याउन आवश्यक छ र सहमतिमा आउन आवश्यक छ हैन। त्यसले गर्दाखेरि फेरि अहिले प्रधान न्यायाधीश र अन्य न्यायाधीशज्यूहरूको बिचमा जुन किसिमको द्वन्द्व उहाँहरू स्वयंले हो या बाहिरबाट भइरहेको छ हैन। यहाँ चाहिँ तपाईको एउटा कार्यकालदेखि लिएर अन्य विभिन्न कुराहरूलाईदेखि लिएर यहाँ धेरै कुराहरू चाहिँ आइसक्यो। उहाँहरूले जुन भित्र कुराहरू एक प्रकारले चाहिँ सङ्घर्ष गर्नुभयो होला, अन्तर्सङ्घर्ष गर्नुभयो होला, त्यो कुरा चाहिँ यता पनि आइसक्यो। त्यसले गर्दाखेरि त्यो बिचको पनि एउटा चाहिँ समायोजन गर्नु पर्ने अवस्था देखिन्छ। त्यसले गर्दाखेरि यी साँच्चै नै त्यो खालको भएको छ भने जुडिसियरीले एउटा प्रतिवेदन मार्फत यसरी आफैलाई नङ्ग्याउने काम होइन कि एउटा स्पेसल आयोग बनाएर यसलाई समाधान गर्नु पर्यो। स्पेसल एउटा चाहिँ एक बनाएर उहाँहरूलाई चाहिँ रेगुलेट गर्ने एउटा रेगुलेटरी एउटा फङ्सन सिस्टम बनाएर मेकानिजम बनाएर यसलाई स्वच्छ राख्नु पर्यो। पक्कै पनि तपाईँले भने जस्तै बहिष्कार गरेर होइन, संवादको माध्यमबाट समाधानको उपाय खोज्नुपर्छ भन्दै आजको यो संवादमा जोडिनु भयो। फेरि पनि तिहारको शुभकामना दिँदै तपाईबाट बिदा हुन चाहन्छु। नमस्कार। धन्यवाद तपाईँलाई पनि, मलाई बोल्न दिनुभयो। धेरै सबै कुराहरू राख्न पाइएन, छुट्यो। थ्याङ्क यू। त्यही पनि सबैलाई तिहारको शुभकामना, अन्य सम्पूर्ण आगामी चाडहरूको सबैलाई शुभकामना। धन्यवाद। दर्शकबिन, पक्कै पनि जसरी न्यायालयभित्र जुन किसिमको वातावरण देखिएको छ यो पक्कै पनि कानुन सङ्गत सुहाएको छैन। सबै न्यायाधीशहरूले समीक्षा बहस गरेर समस्याको समाधान निकाल्नुपर्छ भन्दै फेरि पनि सम्पूर्ण नेपालीलाई तिहारको शुभकामना दिँदै म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।